नमस्कार, तपाईलाई एपीटेक फोरम युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, यदि तपाईले मतदाता परिचय पत्र बनाउनु भएको छैन र अनलाइनकै माध्यमबाट मतदाता परिचय पत्र कसरी आवेदन दिन सकिन्छ भनेर सोचिरहनु भएको छ भने यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। हालसालै मात्र निर्वाचन आयोगले अनलाइनकै माध्यमबाट मतदाताको नामावली प्री रजिस्ट्रेसनको लागि अनलाइन सेवाको सुरुवात गरिएको छ। अब भने हामीले घरमै बसेर आफ्नै मोबाइलबाट आफ्नै डिभाइसको प्रयोग गरेर सजिलैसँग मतदाता परिचय पत्रको लागि आवेदन दिन सक्नुहुनेछ। अब यसको लागि तपाईले आफ्नो मोबाइल वा कम्प्युटरबाट कुनै पनि ब्राउजरले ओपन गर्नुहोला। यदि तपाईले मोबाइलबाट युज गर्दै हुनुहुन्छ भने मोबाइलको क्रोम ब्राउजरलाई युज गर्दाखेरि तपाईलाई सजिलो हुन सक्छ। र त्यसपछि यहाँनिर हामी election.gov.np भन्ने URL रहेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर निर्वाचन आयोगको यस्तो खालको ड्यासबोर्ड खुल्नेछ, जहाँनिर मतदाता नामावली प्री रजिस्ट्रेसन भनेर अर्को आइकन देख्नुहुन्छ। उक्त आइकनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर नेक्स्ट पेज खुल्नेछ, जहाँ चाहिँ लगइन फर इन्डिभिजुअल भनेको छ। यसमा रजिस्ट्रेसन भन्नेमा पुनः टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यहाँनिर आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुराहरू भनेर देख्नुहुनेछ। तपाईले यो कुराहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ हामीले यो परिचय पत्र भर्नुभन्दा पहिला। अब यहाँनिर वेब बेस्ड भोटर प्री रजिस्ट्रेसन सिस्टम हाललाई पाइलट अपरेसनको रूपमा काठमाडौँ उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका जिल्ला निर्वाचन कार्यालयबाट मात्र फोटो खिच्ने र औँठाको छाप लिने व्यवस्था गरिएको छ भनेको छ। भने अर्को सूचना दिएको छ, अनलाइन फारम भर्दा रोजेको मितिमा सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा फोटो खिच्न र औँठाको छाप दिनको लागि स्वयं जानुपर्नेछ भनेको छ। त्यसपछि यहाँनिर अरू सूचनाहरू पनि यसरी दिएको हुनसक्छ। तपाईँले यसलाई विशेष ख्याल गरेर मात्रै तपाईँले फर्म भर्न जरुरी छ। त्यसपछि यहाँनिर बन्द गर्नुहोस्, त्यसमा क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँनिर इन्टर योर मोबाइल नम्बर भनेको छ। तपाईँले मोबाइल नम्बरकै आधारमा निर्वाचन आयोगको फर्म भर्न सक्नुहुनेछ, अर्थात् मतदाता नामावलीको लिस्टमा तपाईँको नाम दर्ता गर्न सक्नुहुन्छ। अब यसमा आफ्नो मोबाइल नम्बर राख्नुहोला र यहाँ छेउबाट यो एरोमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँले राखिएको मोबाइल नम्बरमा वान टाइम पासवर्ड अर्थात् ओटिपी आउनेछ। उक्त ओटिपीलाई यहाँनिर टाइप गर्नुहोला र टाइप गरिसकेपछि यो स्वत रिडाइरेक्ट भएर अर्को पेज खुल्नेछ। त्यसपछि यहाँनिर फर्म खुल्नेछ। उक्त फर्ममा सुरुमा तपाईँले देब्रे साइडमा हेर्नुहोला, नयाँ दर्ता भनेको छ। यो नयाँ दर्ता भन्नेमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर अझ धेरै कुराहरू चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। हामीले आवेदन फारम भर्दा एकदमै ध्यान दिनुपर्ने कुराहरू र हामीले आवेदन फारम भर्दा के कुराहरू आवश्यक पर्छ, यो कुराहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँनिर सुरुमा नोटिस देखाएको छ, औँठाको छाप र फोटो दिन जाँदा निम्न बमोजिमको कागजातहरू लिएर जानुपर्नेछ भनेको छ। तपाईँले फर्म भरिसकेपछि तपाईँले तोकिएको मितिमा तपाईँ निर्वाचन कार्यालयले तोकिएको स्थानमा गएर बायोमेट्रिक गर्न जाने बेलामा यहाँ 1 नम्बरमा भनेको छ, व्यक्तिगत विवरण प्रविष्टि गरे पश्चात प्राप्त हुने 9 अङ्कको आवेदन नम्बर सहितको फारम, नागरिकता र सोको प्रतिलिपि, बसाइसराई प्रमाणपत्र र सोको प्रतिलिपि स्थायी ठेगाना बाहेकको हकमा भनेको छ। यदि तपाईँको स्थायी ठेगाना बाहेक तपाईँ बसाइसराई गरेर अर्को ठाउँमा पुग्नु भएको छ भने त्यो ठाउँमा बसाइसराई गरेर गएको प्रमाणपत्र साथमा लिएर जानुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर 4औं नम्बरमा भनेको छ, विवाह दर्ता प्रमाणपत्र र सोको प्रतिलिपि भनेको छ। यदि महिला हुनुहुन्छ भने र विवाहित हुनुहुन्छ भने तपाईँले विवाह दर्ताको प्रमाणपत्र र सोको प्रतिलिपि समेत लिएर जानुपर्ने हुन्छ। तपाईँले ओरिजिनल पनि लिएर जानु पर्यो, यहाँ भनिएको कागजातहरू र डुप्लिकेट अर्थात् प्रतिलिपि पनि लिएर जानुपर्ने हुन्छ। अब यहाँनिर आवेदन भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ, यहाँनिर नेपालीमा भर्नुपर्ने फिल्डमा नेपाली र अङ्ग्रेजीमा भर्नुपर्ने फिल्डमा अङ्ग्रेजीमा प्रविष्टि गरी तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। नेपालीमा भर्नुपर्ने फिल्डमा चाहिँ नेपाली युनिको ट्रेडिसनलको लेआउट अनुसार टाइप गर्नुपर्ने हुन्छ भनेको छ। ट्रेडिसनलमा त कसरी टाइप गर्ने हेर्नको लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ। यहाँनिर एउटा लिङ्क पनि देखेको छ, जस्तै म यहाँनिर क्लिक गरेर देखाउँछु। अब यहाँनिर हेर्नु होला, यहाँनिर चाहिँ लेआउट देखाएको छ, यस्तो खालको लेआउट हुन्छ भनेर। त्यसपछि यहाँनिर अर्को नम्बरमा दिएको छ, विक्रम सम्वतबाट इस्वी सम्वतमा कन्भर्सन स्वतः हुन्छ भनेको छ। यहाँनिर स्टार चिन्ह जुन जहाँ छ स्टार चिन्ह अङ्कित फिल्डहरू चाहिँ अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ भनेको छ। त्यसपछि यहाँनिर मेन्डेटरी फिल्ड अर्थात् यो स्टार चिन्ह लगाएको फिल्डहरूमा चाहिँ भरिसके पश्चात सेभ ड्राफ्ट गर्न सकिनेछ भनेको छ। त्यसपछि सम्पर्क स्थान जुन एपोइन्टमेन्ट लोकेसन लिन जाँदा ड्रपडाउन आफूलाई पाइक पर्ने स्थान छनौट गर्नुपर्ने हुन्छ र आफूलाई उपयुक्त हुने मिति पनि यहाँनिर हामीले चुज गर्नुपर्ने हुन्छ। दर्ता गर्नुहोस्मा क्लिक गरे पश्चात प्राप्त हुने 9 अङ्कको आवेदन नम्बर सहितको फारमलाई प्रिन्ट गरी
सोलाई सुरक्षित राख्नुपर्ने हुन्छ र फोटो खिच्ने र औँठाको छाप दिन जाने समय र स्थानमा सो फारम अनिवार्य हामीले लगेर पेश गर्नुपर्ने हुन्छ। अब यहाँनिर अर्को एग्रिमेन्ट गर्ने ठाउँ आउँछ, अर्थात् सो घोषणा गर्ने ठाउँ। हालसम्म मेरो नाम मतदाता नामावलीमा समावेश भएको छैन भनेको छ। यदि तपाईँको योभन्दा पहिला समावेश भइसकेको छ भने तपाईँले यो फार्म भर्न मिल्दैन। यसमा टिक लाउनु होला, त्यसपछि यसलाई यहाँनिर बन्द गर्नुहोस्मा जानुहोला। अब यहाँनिर तपाईँले सुरुमा स्थायी ठेगाना भर्नुपर्ने हुन्छ। मित्रहरू, मैले यहाँनिर चाहिँ मैले यो डेमोको लागि चाहिँ यो विवरण भर्न गइरहेको छु। तपाईँले यसरी नै अनलाइनको माध्यमबाट यहाँ तोके अनुसारको विवरणहरू भर्न पर्ने हुन्छ। त्यसपछि यहाँनिर स्थायी ठेगाना आउनेछ। सुरुमा तपाईँको स्थायी ठेगाना यहाँनिर तपाईँले राख्नुपर्ने हुन्छ। स्थायी ठेगानामा कुन प्रदेश अन्तर्गत तपाईँको स्थायी ठेगाना रहेको छ, यहाँनिर उक्त प्रदेश चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर कुन जिल्ला हो त्यो जिल्ला चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर गाउँपालिका वा नगरपालिका के हो तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यतापट्टि वडा नम्बर छान्नुहोस् भनेको छ। यहाँनिर तपाईँले आफ्नो वडा नम्बर, स्थायी ठेगानाको वडा नम्बर छान्न पर्ने हुन्छ। र त्यसपछि यहाँनिर तपाईँले मतदान स्थलको नाम पनि यहाँनिर चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँले सेभ ड्राफ्ट भन्ने अप्सन छ लेफ्ट साइडमा। यदि तपाईँले यो विवरण चाहिँ पछि चेन्ज गर्नुपर्ने खालको छ, तपाईँले राखिएको विवरण कन्फर्म छैन भने यहाँनिर सेभ ड्राफ्टमा गएर तपाईँले सेभ गर्न सक्नुहुन्छ। ड्राफ्टमा सेभ गर्दाखेरि चाहिँ यो पछि करेक्सन गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर दायाँ साइडमा त्यसमा अर्को भन्नेमा तपाईँले क्लिक गर्नुहोला र अर्को भन्नेमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको व्यक्तिगत विवरण भर्ने ठाउँ आउनेछ। अब व्यक्तिगत विवरण भर्ने ठाउँ आइसकेपछि तपाईँले यहाँनिर तपाईँको मतदाताको नाम भनेको छ नेपालीमा भनेको छ। अब तपाईँले यहाँनिर युनिकोड नेपाली टाइप गर्नुपर्ने हुन्छ। अब नेपालीमा नाम तपाईँले कसरी टाइप गर्ने भनेर तपाईँलाई लाग्न सक्छ। अब यहाँनिर हामीले अघि भर्खरै नोटिस पढेका छौँ, हामीले ट्रेडिसनल फन्टमा चाहिँ जुन युनिकोड फन्ट रहेको छ त्यसमा नेपाली टाइप गर्नुपर्ने हुन्छ। अब तपाईँले यसको लागि तपाईँलाई प्रीति टाइप गर्न आउँछ भने तपाईँले यसलाई प्रीतिलाई टाइप गरेर कन्भर्ट गरेर युज गर्न सक्नुहुन्छ। नेपाली युनिकोड किबोर्डको लेआउट रहेको छ, तपाईँले यहाँनिर यो लेआउट हेर्दै पनि टाइप गर्न सक्नुहुन्छ। यदि तपाईँलाई प्रीति आउँछ भने तपाईँले प्रीति टु युनिकोड कन्भर्टर भनेर वेबसाइटहरू खोज्न सक्नुहुन्छ। यहाँ थुप्रै खालको सर्भिस प्रोभाइडर वेबसाइटहरू रहेको छ। जस्तै यहाँनिर प्रीति टु युनिकोड कन्भर्टर भनेको छ। यसमा गएर तपाईँले प्रीति टाइप गर्नुभयो भने यहाँनिर तल्लोपट्टि अटो युनिकोडमा कन्भर्ट भएर आउनेछ। त्यसपछि तपाईँले यहाँनिरबाट कपी गरेर हाल्न सक्नुहुन्छ र यहाँ लगेर पहिलो नाममा पहिलो नाम, बिचको छ भने बिचको नाम र अन्तिममा थर यहाँनिर राख्न सक्नुहुन्छ। अब त्यसपछि यहाँनिर मतदाताको नाम अङ्ग्रेजीमा भनेको छ, तपाईँले यहाँनिर अङ्ग्रेजीमा भनेको ठाउँमा चाहिँ अङ्ग्रेजीमा नै टाइप गर्नुपर्ने हुन्छ। बिचको छ भने टाइप गर्नु होला, नभए अन्तिमको नाम टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर मतदाताको चाहिँ जेन्डर के हो चुज गर्नुपर्ने हुन्छ। महिला हुन्छ महिला, पुरुष पुरुष चुज गर्नु होला। त्यसपछि यहाँनिर टेलिफोन नम्बर भनेको छ, यो कम्पलसरी छैन, यो तपाईँले नराख्दा पनि फरक पर्दैन। र त्यसपछि यहाँनिर तपाईँको मोबाइल नम्बर भनेको छ। मोबाइल नम्बरमा चाहिँ तपाईँले योभन्दा पहिला रजिस्ट्रेसन गर्ने बेलामा जुन नम्बर राखेको छ त्यो नम्बर आउनेछ। चेन्ज गर्ने भने चाहिँ यहाँनिरबाट तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ, एडिट गरेर चेन्ज गर्न सक्नुहुन्छ। इमेल ठेगानामा चाहिँ तपाईँले छ भने राखिदिनु होला, नभए नराख्दा पनि फरक पर्दैन। त्यसपछि यहाँनिर तपाईँको पति या पत्नीको नाम भनेको छ। यदि तपाईँको विवाह भइसकेको छ, तपाईँ पति हुनुहुन्छ भने आफ्नो पत्नीको नाम राख्नु होला र पत्नी हुनुहुन्छ भने यहाँनिर तपाईँको पतिको नाम राख्नु होला। त्यसपछि बुबाको नाम भनेको छ। नेपालीमा टाइप गर्दा नेपाली आउँछ भने तपाईँले यहाँनिर नेपाली नै टाइप गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर अङ्ग्रेजीमा टाइप गर्दाखेरि अङ्ग्रेजी अक्षर आयो भने अङ्ग्रेजी नै टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर बाबुको नाम, पति पत्नीको नाम, बुबाको नाम, आमाको नाम र बाजेको नाम चाहिँ नेपालीमै टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँले यहाँनिर सेभ ड्राफ्ट पनि गर्न सक्नुहुन्छ वा अर्को भनेर यहाँनिर अर्कोमा क्लिक पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर अर्को गरिसकेपछि नागरिकताको विवरण भन्ने ठाउँ आउनेछ। यहाँनिर चाहिँ तपाईँको जन्ममिति भर्नुपर्ने हुन्छ। यहाँ जन्ममिति तपाईँले नेपालीमा भर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर इस्वी सम्मत भनेको छ, इस्वी सम्मत चाहिँ अटो आउनेछ। त्यसपछि यहाँनिर तपाईँले नागरिकता प्रमाणपत्रको नम्बर राख्नुपर्ने हुन्छ। राष्ट्रिय परिचय पत्र छ भने राष्ट्रिय परिचय पत्रको प्रकार राख्नुपर्ने हुन्छ। नागरिकता जारी भएको जिल्ला तपाईँले यहाँनिर चुज गरेर राख्नुपर्ने हुन्छ, कुन जिल्लामा तपाईँको नागरिकता जारी भएको हो। त्यसपछि नागरिकताको किसिममा चाहिँ तपाईँको नागरिकतामा हेर्नु होला। नागरिकतामा वंश छ भने वंश, जन्मसिद्ध छ भने जन्मसिद्ध, अङ्गीकृत छ भने अङ्गीकृत जे छ त्यही राख्नुपर्ने हुन्छ। र यसपछि यहाँनिर अन्तिममा नागरिकता जारी भएको मिति राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर नागरिकताको विवरण जन्मस्थान भनेको छ। अब तपाईँको नागरिकताको जुन माथि राखिएको विवरणहरू र स्थायी ठेगाना सेम छ भने यहाँनिर माथिको जस्तै भन्ने अप्सन छ, यहाँनिर टिक लगाइदिनु होला। र टिक लगाइसकेपछि तपाईँको स्थायी ठेगाना तपाईँले सुरुमा जे भन्नुभएको छ माथि यहाँनिर स्थायी ठेगाना भन्ने विवरणमा
सोही अनुसार तपाईँको अटो आउनेछ। त्यसपछि यहाँनिर तपाईँको गाउँको टोलको नाम भनेको छ, यहाँनिर गाउँको टोलको नाम यहाँनिर राख्नुहोला। यसलाई पनि तपाईँले नेपालीमा टाइप गर्नुहोला। त्यसपछि यहाँनिर स्थायी बसोबासको ठेगाना भनेको छ। स्थायी बसोबासको ठेगाना पनि यहाँनिर माथिको जस्तै, अर्थात् तपाईँले माथि भरेको स्थायी ठेगाना जस्तै सेम छ भने यहाँनिर माथिको जस्तै भन्नेमा टिक लाउनु होला, र सेम छैन फरक छ भने तपाईँले यहाँनिर तपाईँ कुन ठाउँमा हुनुहुन्छ उक्त ठाउँको ठेगाना यसरी तपाईँले चुज गर्नुपर्ने हुन्छ, र त्यो अनुसार यहाँनिर विवरणहरू भर्नुपर्ने हुन्छ। मैले अहिलेको लागि चाहिँ स्थायी ठेगाना जस्तै गरेँ, मैले त्यो अनुसार यहाँ टिक लगाइसकेपछि सोही अनुसार विवरण चाहिँ अटो फिल भएर आउनेछ, र त्यसपछि यहाँनिर अर्को भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर अर्को अप्सन खुल्नेछ जहाँनिर चाहिँ अपाङ्गता रहे नरहेको भन्ने विवरणहरू चाहिँ भर्नुपर्ने हुन्छ। यदि अपाङ्गता छ भने यहाँनिर हो भन्नेमा टिक लाउनु होला, र हो भन्नेमा टिक लाउने हो भने यहाँनिर दुवै कान नसुन्ने, आँखा नदेख्ने, बोल्न नसक्ने, दुवै हात नभएको, वा हिँडडुल गर्न नसक्ने वा अन्य छ भने तपाईँले त्यो अनुसारको छ भने जुन चाहिँ अपाङ्गता छ त्यही कुरालाई टिक लाउनु पर्ने हुन्छ। अपाङ्गता छैन भने चाहिँ यहाँनिर होइन भन्नेमा चुज गर्नुपर्ने हुन्छ, र फेरि यहाँनिर दायाँ साइडबाट अर्को भन्ने मेनुमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर अन्य भन्ने विवरण आउनेछ। अन्यभित्र गइसकेपछि यहाँनिर सुरुमा मातृभाषा छान्नुपर्ने हुन्छ। तपाईँको मातृभाषा के हो त्यो चुज गर्नु होला। त्यसपछि समूह वर्ग भनेको छ तपाईँको आदिवासी, जनजाति, दलित, खस, आर्य, मधेसी के हो तपाईँले त्यो विवरण यहाँनिर चुज गर्नुपर्ने हुन्छ। निरक्षर छ भने निरक्षरमा टिक लाउनु होला अथवा चुज गर्नु होला, र साक्षर छ भने साक्षरमा टिक लाउनु होला, र साक्षरमा टिक लगाइसकेपछि यहाँनिर तपाईँको शैक्षिक अवस्था तपाईँले कहाँसम्म लिनुभएको छ त्यो विवरणहरू चाहिँ यहाँनिर चुज गरेर भर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर अर्को भन्नेमा पुनः क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर सम्पर्क स्थान भनेको छ। सम्पर्क स्थानमा तपाईँ पुगिसकेपछि यहाँनिर नोट पनि देखाएको छ। कृपया फोटो र फिङ्गरप्रिन्ट दिनको लागि आवेदन फारमको प्रिन्ट लिएर जान चयन गरेको सम्पर्क स्थान र मितिमा जान पर्नेछ भनेको छ। तपाईँले यहाँनिर कुन स्थान चुज गर्नुभएको छ र कुन मिति तपाईँले चुज गर्नुभएको छ सोही मितिमा सोही स्थानमा तपाईँ त्यो फारम लिएर जानुपर्ने हुन्छ। यसको लागि यहाँनिर प्रदेश चुज गर्नुहोला, कुन प्रदेश अन्तर्गत पर्छ, त्यसपछि जिल्ला कुन जिल्ला अन्तर्गत पर्छ त्यो चुज गर्नुहोला। अहिलेको लागि चाहिँ यहाँनिर मैले सुरुमै तपाईँलाई नोटिस देखाएको थिएँ काठमाडौँ, भक्तपुर, ललितपुर मात्रै हुन्छ, जस्तै मैले यहाँ अहिले काठमाडौँ चुज गरेँ। त्यसपछि काठमाडौँको सम्पर्क स्थानको नाम चाहिँ तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँ देखाएको छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँले मिति भनेको छ, अर्थात् यो तपाईँले भिजिट गर्न जाने मिति हो। यहाँ राख्ने मिति भनेको तपाईँ कुन मितिमा गएर भिजिट गर्ने उक्त मिति यहाँनिर चुज गर्नुहोला, र चुज गरिसकेपछि यहाँनिर अर्को भन्नेमा पुनः क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर अर्को मेनु आउनेछ। यहाँनिर चाहिँ जहाँनिर तपाईँले भरिएको सम्पूर्ण विवरणहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ भरिएको सबै विवरणहरू चाहिँ राम्रोसँग चेक गर्नुपर्ने हुन्छ, र यो सबै विवरणहरू तपाईँले भरिएको ठिक छ भने तपाईँले यहाँनिर दर्ता गर्नुपर्ने हुन्छ। यदि तपाईँले भरिएको विवरणहरू बिग्रिएको छ, फरक छ भने लेफ्ट साइडमा देख्नुहुन्छ अघिल्लो भन्ने मेनुमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ भरिएको सबै विवरणहरू चाहिँ तपाईँको ठिक छ भने तपाईँले यहाँनिर दर्ता गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँलाई एउटा नोटिस आउनेछ। यहाँनिर सक्सेस भनेर देखाएको छ, दर्ता सफल भयो, तपाईँको आवेदन नम्बर यो हो। कृपया फोटो र फिङ्गरप्रिन्ट दिनको लागि आवेदन फारमको प्रिन्ट लिएर जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा मिति 3/31 जानु होला भनेर नोटिस आएको छ। तपाईँलाई पनि यसरी नै नोटिस आउँछ। यही नोटिसको आधारमा यही फारम लिएर तोकिएको निर्वाचन कार्यालयमा तोकिएको दिनमा जानुपर्ने हुन्छ। यहाँनिर त्यसपछि यो फारम चाहिँ जेनेरेट हुनेछ। यहाँनिर आवेदन नम्बर भनेर तपाईँले टपमा देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर प्रिन्ट भन्ने अप्सन छ, तपाईँले प्रिन्ट भन्ने अप्सनमा गएर सिधै प्रिन्ट गर्न पनि सक्नुहुन्छ, या तपाईँले यहाँनिर PDF फाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै खालका विभिन्न टेक्नोलोजीसँग सम्बन्धित विभिन्न भिडियोहरू हेर्नुको लागि कृपया च्यानललाई भिजिट गर्न पनि नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।